माननीय सभामुखज्यू, आज हामी भौतिक पूर्वाधार शहरी विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय, आर्थिक मामला तथा योजना मन्त्रालयको बजेट विनियोगमाथि छलफल गरिरहेका छौँ। र सर्वप्रथम त म के भन्न चाहन्छु भन्दाखेरि, हामीले ल्याएको व्यवस्थाले अहिले हामीले खुला रूपमा आफ्नै सरकारलाई विरोध गर्न पाएका छौँ। जो जमानामा आदेश लिएर बोल्न पाइने जमाना थियो, त्यो जमानाको अन्त्य भयो। अहिले खुला रूपमा त्यही व्यवस्थाको विरोध यहाँ मञ्चबाट गर्न पाइरहेका छौँ। त्यसलाई यो गणतन्त्र ल्याउनलाई गलत थिएन, गलत होइन, र यो गणतन्त्र दीर्घकालीन व्यवस्था पनि हो भन्न म यहाँ चाहन्छु। विकास भएकै छैन भन्ने कुराहरूमा म भन्न चाहन्न। विकास भएको छ, विद्यालयका भवन बनेका छन्, सडक बनेका छन्, बाटोघाटो बनेको छ, जनचेतना अभिवृद्धि भएको छ, तर पनि हामीले गर्नुपर्ने कामहरू यता कता केही कमजोरीहरू भएका कुराहरू हामी सबैले सोचिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। र हामी सबै कर्णाली प्रदेशका माननीय सांसदहरू कर्णालीको विकासको लागि, कर्णालीको समृद्धिको लागि यहाँ आएका छौँ। काम गर्दा कमजोरी हुन्छ, काम गर्दा कमजोरी नसोच्याउनु कमजोरी हो, कमजोरी हुनु जानी जानी कमजोरी गर्नु हुँदैन भन्ने कुराहरू म राख्दै अब यो भौतिक मन्त्रालयको बारेमा अलिअलि बोल्नै पर्यो, अलिअलि अर्को मन्त्रालय बोल्नै पर्यो, के गर्ने, यो बोल्नै पर्ने। बोलेर पनि माननीयज्यूले भने जस्तै यो छलफल भइसकेपछि अलिअलि सोचिने भइदिए भए मान्छेलाई राम्रो लाग्थ्यो। अलिअलि छुटेका, अलिअलि केही टुटेका, केही फुटेका कुरा जोड्ने भए राम्रो लाग्ने थियो। यो बोल्नैकै लागि बोल्ने त नहोला। अघि मन्त्रीज्यूले राम्रो सुझाव भन्दै आफ्नो जवाब दिएर जानुभयो, तर आफ्नो जवाब राम्रोसँग दिएर जानुभयो तर त्यो गम्भीरतासँग लिनुभएको छ कि छैन। यो यहाँ जवाब दिएर त्यो कार्यान्वयनको पक्ष भएन भने त्यो गम्भीरता हो कि होइन त्यो पछि हुनेछ। तर अब मन्त्री भएलाई त, हामी मन्त्री नभएलाई त बोल्न त सजिलै छ, भइसके अरूको त सुतको भया पुवा खाया हुनाले उहाँहरू आन्तरिक हिसाबमा बुझ्दा होलान्, वरपर यसेर बुझ्दा होलान्, हामी त्यो यसेर बुझ्ने ठाउँमा नपुग्या हुनाले यो भौतिक मन्त्रालयको दुर्गम क्षेत्रबाट चुनाव लडेर आउनुभयो कि युवा नेता दुर्गमको समस्या बुझ्नुभएको होला भनेर मैले मानेका थिएँ। तर दुर्गमको समस्या त्यहाँबाट यहाँ पुगिसकेपछि बिर्सिन्छ कि अर्थात् यहाँबाट त्यहाँ पुगेपछि बिर्सिन्छ त्यो मलाई थाहा भएन। त्यसो भए हुनाले अब बाटोघाटो त हुम्लामा पनि अहिले अब रोड जोडियो, तर त्यहाँका समस्या, बाटामा दुर्घटनाका समस्या, अहिले तत्काल गाडी नपुगेको समस्या, त्यसलाई मध्यनजर राखेर उन्नत स्तरको लागि धेरै जोडतोड गरिएको थियो, त्यो उन्नत स्तरका बाटाहरू आएनन्। त्यस कारणले गर्दाखेरि अब यो मैले यो वितरणमा भौतिक मन्त्रालयले सबैलाई एक एक राख्या हुनाले त्यो धन्यवाद दिनुपर्ने भयो। अलि मलाई बढी भइहाल्छ कि हुम्लाको दुर्गम क्षेत्रलाई भन्ने आशा राखेका थिएँ, त्यति भएन, त्यसलाई पनि अब धन्यवादै दिएँ। अब यो सामाजिक विकास मन्त्रालय त धेरै ठुलो, खेलकुद त्यहीँ छ, स्वास्थ्य त्यहीँ छ, शिक्षा त्यहीँ छ, अनि जाति जनजाति अनि सबैलाई समेट्ने र किताब पनि ठुलै आएछ ठुलो, तर त्यो किताब ठुलो छ तर लक्षित वर्गलाई कार्यक्रम छैनन्। दलितका विषयहरू, छाउपडीका विषयहरू,
अरु विविध विषयहरु त्यहाँ समेटिएको भएन, समेटिएको भए पनि थोरैले काम गर्न सकिदैन। त्यसो भएको हुनाले अब यो शिक्षा मन्त्रालय स्वास्थ्य पनि त्यहाँ पर्छ, शिक्षाकै कुरा सबै आइसक्यो हाम्रो प्रदेश। तर यो शिक्षा पनि हाम्रो अलि भूगोल टाढा भएको ठाउँमा विद्यार्थीहरू धेरै छन् त्यहाँ। तर यो दैलेख र सुर्खेतको बिचमा के भइ आएर छ भन्दाखेरि, दैलेखका सरासर सुर्खेत आइजाने हुनाले दैलेखमा समस्या छ। त्यो दैलेखको समस्यालाई हेरेर अरू जिल्लालाई त्यही किसिमको नबुझिदिन माननीय सांसददेखि सरकारलाई अनुरोध सभामुख मार्फत गर्न चाहन्छु। र अब शिक्षाकै कुरालाई हामीले यो शिक्षा भन्ने चिज के हो भन्दाखेरि, शिक्षा मेरो बुवाले भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो भन्दाखेरि, भाइका भाग नहुने, चोरले चोरी नसक्ने, राजा नरपतिले डाँडी नसक्ने विद्या बडो सम्पत्ति। यो विद्या त कसैले चोर्न सक्दैन, कसैले भाग पनि हुँदैन। त्यसो भएको हुनाले यो विद्यामा के गरौँ, शिक्षामा के गरौँ भन्दाखेरि, हिजो हामीले वैज्ञानिक शिक्षा, व्यावहारिक शिक्षा अनि दलित वर्गलाई छुट्टै खालको विशेष प्राथमिकता, जनजातिलाई विशेष प्राथमिकता, पिछडिएको क्षेत्रलाई विशेष प्राथमिकता हामी भन्यौँ र हामीले नारा लायौँ, गणतन्त्र ल्यायौँ। तर त्यो खालको अहिले हामीले सुरुवात, मैले भन्ने गरे के हो भन्दाखेरि, एक पाइलो हिँड्यो, त्यो कुन बाटोमा जाने हो, कुन ठाउँमा पुग्ने हो, त्यो फल ठाउँ पुग्ने रहेछ यो बाटो त हिँड्यो भनेर थाहा भइहाल्छ। हो त्यस्तै त्यो सुरुवात एकैचोटि जनशक्ति हामी प्राप्त गर्न सक्दैनौँ। जनशक्ति प्राप्त गर्नलाई लगानी गर्नुपर्ने हुन्छ। लगानी गरेर जनशक्ति भयो भने स्वास्थ्यको क्षेत्रमा हामीले अहिले भवन बनाएका छौँ, त्यहाँ दरबन्दी अनुसार हामीले डाक्टर पुर्याउन सकेका छैनौँ, दरबन्दी अनुसार कर्मचारी नपुग्दा अनि त्यहाँको जनसङ्ख्या अनुसार, त्यहाँको बिरामी अनुसारको औषधि पनि हामीले पुर्याउन सकेका छैनौँ। यी कुरातिर गम्भीर भएर ध्यान दिनु जरुरी छ। र अब शिक्षाको क्षेत्रमा पनि हामीले विज्ञान विषयगत टिचरहरूलाई हामीले विद्यालयको अवस्था हेरेर थप्ने भन्ने अस्ति कार्यनीतिमा आयो। यो बजेटमा मैले देखिनँ, म अलि पल्टाउने बानी छैन कि के हो, त भोलि जवाब आउनेछ र मैले त्यो बजेटमा देखिनँ, यसमा व्यवस्था हुनुपर्छ भन्ने हो। अर्को स्वास्थ्यको क्षेत्रमा यो हेलिकप्टर उडाउनुभन्दा यो बर्थिङ सेन्टरलाई व्यवस्थित गरेर त्यहाँ दक्ष जनशक्ति उपलब्ध गराउन हामीले तालिम दिएर त्यहाँ दक्ष जनशक्तिलाई टोल टोलमा एक गाउँबाट अर्को गाउँ अस्पताल जान 2-3 घन्टा लाग्ने भए हुनाले टोल टोलमा बर्थिङ सेन्टर बनाएर त्यहाँ दक्ष जनशक्ति हामीले त्यहाँ गऱ्यौँ भने महिलाहरूलाई सुविधा भएर बच्चा जन्माउन त्यहाँ भयो भने हामी आर्थिक हिसाबमा पनि त्यहाँका मान्छे यहाँ ल्याउन हेलिकप्टरमा कति खर्च लाग्छ, त्यतातिर पनि ध्यान दिनु जरुरी हुन्छ जस्तो मलाई लागेको छ। र अब शिक्षा मन्त्रीज्यूलाई अलिकति भन्नु छ, मन्त्रीज्यूलाई मैले भेटेर 2 पटक भेटेँ, के छ त कार्यक्रम यसो गरौँ, यहाँ प्यालो पनि बलिसक्यो, के छ त कार्यक्रम भन्दाखेरि 30 लाखको छ, 30 लाखको छ, अनि अरू केही छैन, छैन अरू केही छैन भनेर मैले दिन, अरू त आएछन् त धेरै धेरै आएछन्, अति धेरै आउनु, आफ्नो जिल्लामा जानु राम्रो हो, त्यसलाई धन्यवाद, तर कुन तरिकाबाट आए आउने एक एक हेर्नु छ, त्यसपछि अनि जवाब त्यति बेला दिउँला, अहिले म दिन सक्दैन, त्यसको लागि धन्यवाद। आर्थिक मामिला मन्त्रालय त अब सबै मन्त्रालयलाई सिलिङ दिने
त्यहाँबाट आएका एजेन्डाहरू अनि त्यहाँ आज फेरि छान्नुपर्ने त्यत्रो अधिकार भएको मन्त्रालय, तर त्यो मन्त्रालयले एजेन्डाहरू जुनसुकै क्षेत्रको पनि गर्न पाउने त्यो राम्रै रहेछ। त्यसो भएर मैले सर्वमान्य सदस्य मामिला मन्त्रीज्यूलाई के भने भन्दाखेरि, यो सबै एजेन्डा नपढ्ने क्षेत्र त्यतापट्टि नपढ्ने देखेर मैले यहीँ ल्याएको छु भने त्यहाँ त झन् कुरै सुनिएनन्। त्यसो भए हुनाले आर्थिक मामला मन्त्रालय अब के मामला गरेर बाँडिया हो त्यो पनि छानबिन हुँदैछ, हेर्नु छ एक एक गरेर। हामी चारजना मान्ने बसेर हामीले छलफल पनि गरेका छौँ, त्यहाँ कुन ठाउँबाट आया हुन्, कसरी आया हुन् त्यसमा पनि गर्ने छौँ। समग्रमा हामी सबै लागेर यी कमजोरीहरू सच्याउने बाचा गरौँ भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, लाल सलाम।